जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकको भाषा र सभ्यताको माध्यमबाट राष्ट्रको पहिचान गराउन सफल हुने प्रधानमन्त्री देउबाको विश्वास। सर्जक र स्रष्टाको योगदानको कदर गर्नु राज्यको दायित्व भएको जिकिर। आगामी निर्वाचनमा गठबन्धन दलबीच नै तालमेल हुने नेकपा माओवादी केन्द्रका नेता गुरुङको भनाई। गठबन्धन बीचको चुनावी तालमेल परिवर्तन गर्नुपर्ने कारण नदेखिएको उल्लेख। भोलिदेखि गत आर्थिक वर्षको बजेट खर्च गर्न नपाउने, आजै 25 अर्ब 55 करोडको भुक्तानी। श्रीलङ्काका राष्ट्रपति राजापाक्सेद्वारा राजीनामा दिने घोषणा, प्रदर्शनकारी खुशियाली मनाउँदै। र पाकिस्तानीले नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिप खेल्ने। खेल भदौ 13 देखि 25 गतेसम्म हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले मुलुकको समृद्ध भाषा, संस्कृति र सभ्यताको माध्यमबाट देश तथा विदेशमा राष्ट्रको पहिचान गराउन सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार काठमाडौँमा आयोजना गरेको पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले भाषा र संस्कृतिका सृजनात्मक अभ्यासमा योगदान गर्ने सर्जक र स्रष्टाको योगदानको कदर गर्नु राज्यको दायित्व पनि भएको बताउनुभयो। प्रधानमन्त्री देउबाले स्रष्टा र साधकको सम्मानबाट कामको योगदान हुनका साथै नयाँ पुस्तालाई सृजनात्मक कार्यमा प्रोत्साहित गर्न मद्दत पुग्ने धारणा राख्नुभयो। उहाँले पुरस्कृत प्रतिभाका माध्यमबाट आगामी दिनमा राष्ट्रको भाषा, साहित्य र संस्कृतिको विकासमा महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गर्दै यस क्षेत्रको विकासका लागि सरकार सदैव सहयोग गर्न तत्पर रहेको बताउनुभयो। भाषा, साहित्य, संस्कृति, इतिहास, कला, संगीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रमा संलग्न समर्पित स्रष्टा तथा साधकहरूको सम्मान एवं कदर गर्नु हाम्रो राष्ट्रिय दायित्व पनि हो। स्रष्टा र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु योगदानको कदर हुनका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सृजनात्मक काम गर्न प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। यसै तथ्यलाई मध्यनजर गरी सरकारले विभिन्न राष्ट्रिय व्यक्तित्वको नाममा विभिन्न पुरस्कारहरूको स्थापना गरेको हो। साहित्य, कला, संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्व सामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र समृद्ध समृद्ध समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न मद्दत पुग्ने कुरामा विश्वस्त छु। पुरस्कृत स्रष्टा एवं साधकहरू आफू संलग्न विधा तथा क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई थप योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। तपाईँहरूको सृजनात्मक रचनात्मक कार्यमा आवश्यक सहयोगका लागि सरकार सदैव सहयोगी र सकारात्मक हुनेछ। अन्तमा नेपाल सरकारबाट प्रदान गरिने विभिन्न विधा क्षेत्रका राष्ट्रिय तथा प्रादेशिक स्तरका पुरस्कारहरूबाट
पुरस्कृत हुने स्रष्टा विद्वान विदुषीहरूको पुरस्कारको गरिमालाई अक्षुण्ण राख्दै मुलुकको श्रीवृद्धिमा लागिरहने यस पुरस्कारले थप परिणाम मिलोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्रालयले विभिन्न 9 विधाका पुरस्कार 43 स्रष्टालाई प्रदान गरेको छ। राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार, महाकवि लक्ष्मीप्रसाद देवकोटा पुरस्कार, भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार तथा इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार प्रदान गरिएको हो। बाजुराको बुढीगंगा नगरपालिकाको मतगणना सकिएको छ। प्राप्त मत परिणाम अनुसार बुढीगंगाको मेयर र उपमेयर सहित 7 वडाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा एमालेका रामबहादुर बानिया र नगर उपमेयरमा माया कुमारी खड्का कुंवर विजयी भएका छन्। मेयरमा विजयी बानियाले 4777 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी रंगबहादुर खाती 3774 मत ल्याएर पराजित भएका छन्। यसैगरी उपमेयरमा विजयी एमाले उम्मेद्वार कुंवरले 4727 मत ल्याउँदा प्रतिद्वन्दी नेपाली कांग्रेसको रीता शाही शाह 3755 मत ल्याएर पराजित भएकी छन्। 10 वडा रहेको बुढीगंगा नगरपालिकामा 7 वडामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। नेपाली कांग्रेसले 3 वडा जितेको छ। नेपाली कांग्रेसका तर्फबाट वडा नम्बर 4 मा मीन बहादुर शाह, 7 मा भुवन सिंह केसी र 8 मा रमेश बहादुर राउल विजयी भएका छन्। 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा बुथ कब्जा भएको भन्दै निर्वाचन आयोगले बुढीगंगामा दोस्रो पटक निर्वाचन गरेको हो। दोस्रो पटक भएको निर्वाचनमा 9128 मत 66.83% मत खसेको थियो। बुढीगंगा नगरपालिकामा 13659 मतदाता रहेका छन्। मुस्लिम धर्मावलम्बीको महान पर्व बकर ईद ईदुल जोहा आइतबार देशभर मनाइएको छ। ईदुल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड़ लागेको थियो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संगठित र योजनाबद्ध धर्म परिवर्तन भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय सनातन धर्म संस्कृति महासंघले आयोजना गरेको कार्यक्रममा थापाले सनातन धर्म संस्कृतिको रक्षा गर्ने भनी संविधानमा नै उल्लेख भएकाले संगठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न माग गर्नु भएको हो। उहाँले अहिले संगठित र योजनाबद्ध धर्म परिवर्तनलाई रोकेर सरकारले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल धार्मिक स्वतन्त्रता भएको मुलुक भएकाले आफ्नो इच्छाले गरिएको धर्म परिवर्तनमा राप्रपाको कुनै पनि आपत्ति नरहेको उहाँले बताउनुभयो। नेपालको वर्तमान संविधानले धर्मनिरपेक्षता उल्लेख गरे तापनि सनातन धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भन्ने उल्लेख गरेको छ। संगठित र योजनाबद्ध धर्म परिवर्तनलाई दण्डनीय करार गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्दै संविधान विपरीत संगठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न म सरकारसँग माग गर्दछु। साथसाथै अहिले धर्म परिवर्तनको यो पहिरो किन गइराखेको छ? किन यो धर्म परिवर्तनको लहर चलिराखेको छ? स्वेच्छाले कसैले कुनै धर्म रोज्दछ भन्ने हामीले आपत्ति मान्नुपर्ने जरुरी छैन। स्वेच्छाले आफ्नो धर्म निर्वाह गर्ने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। हाम्रो मुलुक धार्मिक स्वतन्त्रता भएको मुलुक हो। तर अहिलेको धर्म परिवर्तन स्वेच्छाको आधारमा होइन,
जब लाखौं लाख धर्म परिवर्तन हुन थाल्दछ त्यो अवस्थामा स्वेच्छाले नै भएको छ भने पनि किन त्यस्तो भइराखेको छ भनेर सरकार जागरुक हुनुपर्छ। किनभने सनातन धर्म संस्कृतिको रक्षा गर्नु सरकारको पनि दायित्व। स्वेच्छाले भए पनि धर्म परिवर्तन भइरहेछ भने किन धर्म परिवर्तन भइराखेको छ, त्यसलाई कसरी रोक्ने भन्ने बारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्नु। अध्यक्ष थापाले बहुसंख्यक हिन्दू धर्मावलम्बी भएको नेपालमा धर्मनिरपेक्षको व्यवस्था लोकतान्त्रिक मूल्य मान्यता अनुकूल नरहेको धारणा राख्नुभयो। समाजवादी पार्टी नेपाल बाबुराम पक्षको केन्द्रीय समितिको विस्तारित बैठक असार 28 र 29 गते बस्ने तय भएको छ। यसअघि 29 र 30 गते बस्ने तय भएको बैठक एक दिन अघि नै सारिएको हो, जसमा उपेन्द्र यादव पक्षले सुरुमा 27 र 28 गते केन्द्रीय समितिको बैठक वीरगंजमा गर्ने घोषणा गरिएको थियो। त्यसपछि जसपा बाबुराम पक्षले काठमाडौँमा 29 र 30 गते केन्द्रीय समितिको विस्तारित बैठक बस्ने घोषणा गर्यो। त्यसपछि जसपा उपेन्द्र यादव पक्षले पनि बकर ईदको कारण देखाउँदै बैठकको मिति सारेर 29 र 30 गते पुर्याएको छ। त्यसपछि जसपा बाबुराम पक्षले पनि बैठकलाई एक दिन पछाडि सारेर 28 र 29 गते बनाएको हो। पार्टीको आन्तरिक अवस्था, स्थानीय निर्वाचनको समीक्षा, संगठन निर्माण, आगामी कार्ययोजना लगायतको विषयमा छलफल हुने गरी एजेन्डा तयार पारेको उहाँले बताउनुभयो। बैठकमा समसामयिक विषयमा भट्टराईले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी निर्वाचनमा गठबन्धन दलबीच नै तालमेल हुने बताउनु भएको छ। संवाद डबलीले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा गुरुङले गठबन्धन बीच राष्ट्रियता र लोकतन्त्रका विषयमा एकमत रहेकाले आगामी निर्वाचनमा गठबन्धन दलबीच नै तालमेल हुने बताउनु भएको हो। उहाँले गठबन्धन बीचको चुनावी तालमेल परिवर्तन गर्नुपर्ने कारण नदेखिएको जिकिर गर्नुभयो। गुरुङले राष्ट्रिय र प्रजातन्त्र लगायतका विषयमा विगतमा एमालेले गरेको गम्भीर गल्तीको आत्मसमीक्षा नगरेकाले एमालेसँग सहकार्य हुन नसक्ने तर्क गर्नुभयो। फरक प्रसंगमा उहाँले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माका विषयमा छानबिन गर्न संसदीय समिति नै गठन भइसकेको अवस्थामा थप टीका टिप्पणी गर्न उचित नहुने धारणा राख्नुभयो। अहिले मैले केही भन्न सक्ने अवस्था नरहेको कुरा विनम्र अनुरोध गर्न चाहन्छु। किन त भन्दाखेरि संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समिति बनेको हुनाले एउटा छानबिन समितिको सदस्यको रूपमा रहेको हुनाले मैले अब यो छानबिनलाई निष्पक्ष स्वतन्त्र ढङ्गले सत्य तथ्य पत्ता लगाउने ढङ्गले नै हामीले छानबिन गर्नुपर्ने दायित्व र जिम्मेवारी रहेको हुनाले चाहिँ यो विषयमा यतिखेर सार्वजनिक रूपले टीका टिप्पणी गर्नु उचित हुँदैन भन्ने लाग्छ। यतिखेर नेकपा एमाले प्रतिपक्षमा छ, तर प्रतिपक्षले पनि यी विषयहरूमा गम्भीर रूपले आत्मसमीक्षा गरेर अगाडि बढिसकेको देखिँदैन चाहिँ। यद्यपि सदन अवरोधको प्रक्रियालाई उहाँहरूले सहज बनाउनु भएको छ, यस अर्थमा सकारात्मक भनेर मान्नुपर्ने अवस्था छ। राष्ट्रियताको मुद्दामा विगत कालमा जे जस्ता मिस्टेकहरू भएका थिए ती विषयहरूमा आत्मसमीक्षा भइसकेको छैन। डेमोक्रेसीको मुद्दामा पनि विगत कालमा यो संविधानलाई नै डिरेल गर्ने प्रकारका चाहिँ जो समस्याहरू देखा परे त्यसबारेमा पनि गम्भीरतापूर्वक आत्मसमीक्षा भएको छैन। त्यसले गर्दाखेरि प्रतिपक्षसँग निश्चित रूपले गम्भीरतापूर्वक आत्मसमीक्षा भएको अवस्थामा भोलि सहकार्यहरू हुनै सक्दैन भनेर भन्न नसकेला, तर अहिले नै चाहिँ डिटेल रूपमा आत्मसमीक्षा नभइसकेको अवस्था भएको हुनाले अहिले नै कोलिसन बदल्ने प्रकारको स्थिति देखिँदैन। सत्तारूढ घटकभित्र पनि गम्भीर प्रकारका भूलहरू, गम्भीर प्रकारका नीतिगत भूलहरू भएको अवस्था भएको भए विकल्प के खोज्ने भन्ने कुरा हुन सक्थ्यो। तर सत्तारूढ घटकभित्र पनि अहिलेसम्मको सन्दर्भमा राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा गम्भीर प्रकारका चाहिँ भूलहरू भएको देखिँदैन र मूलतः चाहिँ त्यो दिशामा पनि सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि कोलिसन बदल्नु पर्ने चाहिँ औचित्यता र आवश्यकता अझै पनि पुष्टि भइसकेको देखिँदैन। त्यसो भएको हुनाले यही स्थिति रहँदासम्म आगामी निर्वाचनसम्म पनि कोलिसन जान सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। त्यसो भएको हुनाले तर पनि फेरि निर्वाचन भनेको राजनीतिक विषय हो। राजनीति भनेको 24 घण्टामा अदलाबदली भइरहने विषय हो। सहकार्य भनेको पनि राजनीतिक विषय हो।
निर्वाचन भनेर भनेको पनि कार्यनीतिक विषय हो। त्यसकारणले कार्यनीतिक विषयमा क्षणभरमै चाहिँ त्यो अदलाबदली हुन सक्दैन भनेर भन्न सकिँदैन। मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा हुने अदलाबदलीहरूले सिधै चाहिँ तपाईँको सहकार्यमा प्रभावित हुन्छ, गठबन्धनमा प्रभावित हुन्छ र त्यसले स्वाभाविक ढङ्गले चाहिँ सहकारीहरूमा अदलाबदली पनि निम्त्याउन सक्छ। त्यसले निम्त्याउन सक्दैन भनेर भन्न सकिँदैन। तर पनि अहिले नै त्यो स्थिति आइसक्यो भन्ने चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यो स्थिति रहँदासम्म सहकार्य नै निरन्तर। नेता गुरुङले सबैका सहमतिबाटै नागरिकता सम्बन्धी नयाँ विधेयक सदनमा दर्ता हुने बताउनुभयो। नेवी संघले त्रिभुवन विश्वविद्यालयको विभिन्न विषयको परीक्षामा प्रश्नपत्र हुबहु दोहोरिएको विषयमा छानबिनको माग गरेको छ। नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै पटक पटक प्रश्नपत्र हुबहु दोहोरिँदा परीक्षाको विश्वसनीयता र वैधानिकतामाथि प्रश्न उठेको भन्दै छानबिन गर्न माग गरेका हुन्। निजी कलेजका प्रश्नपत्रसँग हुबहु हुनुले विश्वविद्यालयको लापरवाही र गैर जिम्मेवारी मात्रै नभई शंकास्पद व्यवहार देखिएको नेवी संघको ठहर छ। उहाँका अनुसार असार 22 गते मात्रै बीबीए 6औं सेमेस्टरको एमजीटी 203 अर्गनाइजेसन बिहेभियरको प्रश्नपत्र मोडर्न कलेजको प्रीबोर्ड परीक्षाको प्रश्नसँग हुबहु मिलेको थियो। परीक्षा जस्तो संवेदनशील विषयमा लापरवाही भएकाले त्रिवी पदाधिकारीले राजीनामा दिनुपर्ने भन्दै शंकास्पद कार्यको छानबिन गरी दोषीलाई कारवाही नगरिए आन्दोलन गर्ने नेवी संघले चेतावनी समेत दिएको छ। प्रश्नपत्र निर्माण तथा नियमन गर्ने निकायका जिम्मेवार व्यक्तिहरू तथा सम्पूर्ण बिचौलियालाई कारवाहीको दायरामा नल्याएको खण्डमा त्रिवी विरुद्धमा नेवी संघ आन्दोलनको आदि बेरी सिर्जना गरी जस्तोसुकै कदम पनि उठाउन बाध्य हुनेछ विज्ञप्तिमा भनिएको छ। काठमाडौँ उपत्यकामा एकै दिन ट्राफिक प्रहरीले 2048 जना सवारी चालकलाई कारवाही गरेको छ। ट्राफिक नियम उल्लंघन गरेका कारण उपत्यकाका विभिन्न स्थानमा शनिबार उनीहरूलाई कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारवाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 171 जना, मदिरा पिएर सवारी साधन चलाउने 129 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 104 जना, तीव्र गतिमा सवारी साधन चलाउने 94 जना र ढोका खुल्लै राखेर सवारी चलाउने 63 जना रहेका छन्। लेन उल्लंघन गर्ने 54 जना, रातो बत्तीको उल्लंघन गर्ने 42 जना, अवस्था ठीक नभएका सवारी साधन चलाउने 42 जना र क्षमता भन्दा बढी यात्रु राख्ने 21 जना चालकलाई पनि कारवाही गरिएको कार्यालयले जनाएको छ। सुर्खेतको गुरबाकोट नगरपालिकाको मेहलकुना अस्पतालको भवन निर्माणको क्रममा करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही नगरपालिकाको वडा नम्बर 6 का 17 वर्षीय विजय विक रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। अस्पतालको भवन निर्माणको काम गर्दा गर्दै करेन्ट लागेको उनको शनिबार साँझ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी सुजर कार्कीले बताउनुभयो। विजयको मृत्युसँगै आइतबार आफन्तहरूले मेहलकुना बजारमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले उचित क्षतिपूर्तिको माग गर्दै प्रदर्शन गरिरहेका हुन्। स्थानीयहरूले सड़कमा टायर बालेर आवत जावत बन्द गरेका छन् भने सवारी साधन चल्न सकिरहेका छैनन्। नेपालमा थप 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1700 पीसीआर परीक्षणका क्रममा 104 जना र 1345 पीसीआर परीक्षणका क्रममा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको मन्त्रालयको भनाइ छ। त्यस्तै थप 31 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,687 जना निको भएका छन्। हाल नेपालमा 678 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। चालू आर्थिक वर्ष 2078-79 को 11 महिनाको अवधिमा नेपालबाट 29 करोड 67 लाख रुपैयाँ बराबरको यार्सागुम्बा निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालबाट साउनदेखि जेठसम्मको अवधिमा उक्त मूल्य बराबरको यार्सागुम्बा निर्यात भएको हो। यस अवधिमा नेपालबाट जम्मा 476 किलोग्राम यार्सागुम्बा निर्यात भएको विभागले जनाएको छ। यसरी नेपालबाट निर्यात हुने यार्सागुम्बा विश्वका 11 वटा देशमा जाने गरेको छ, जसमध्ये कम्बोडियामा सबैभन्दा धेरै मूल्यको यार्सागुम्बा निर्यात भएको तथ्याङ्क छ।
कम्बोडियामा नेपालबाट 20 करोड 2,46,000 रुपैयाँ बराबरको 305 किलोग्राम यार्सा गुम्बा निर्यात भएको छ। यसपछि हङकङमा 3 करोड 93 लाख रुपैयाँको 38 किलो यार्सा गुम्बा निर्यात भएको छ भने फ्रान्समा 62 लाख 21,000 रुपैयाँ बराबरको 11 किलोग्राम यार्सा गुम्बा निर्यात भएको देखिन्छ। यसपछि कोरिया, रसिया, सिंगापुर, थाइल्याण्ड, युक्रेन, बेलायत, अमेरिका र भियतनाम लगायतका देशमा समेत यार्सा गुम्बा जाने गरेको छ। चालू आर्थिक वर्षको बजेट खर्च आइतबारदेखि नै रोकिने भएपछि अन्तिम दिन आज ठूलो भुक्तानी भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आज आइतबार एकै दिन अधिकतम 25 अर्ब 55 करोड 86 लाख रुपैयाँ सरकारी कोषबाट भुक्तानी भएको हो। यस्तो भुक्तानी चालू, पुँजीगत र वित्तीय व्यवस्थापन गरी 3 क्षेत्रबाट भएको हो। महालेखा नियन्त्रकका अनुसार आज आइतबार मात्र चालू खर्चतर्फ 10 अर्ब 58 करोड 41 लाख रुपैयाँ भुक्तानी भएको छ भने पुँजीगत तर्फ 14 अर्ब 72 करोड 74 लाख रुपैयाँ र वित्तीय व्यवस्थापन तर्फ 24 करोड 71 लाख रुपैयाँ भएको छ। चालू आर्थिक वर्षका लागि कुल 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ बजेट विनियोजन गरेको सरकारले अन्तिमसम्ममा कुल 12 खर्ब 37 अर्ब 70 करोड 10 लाख रुपैयाँ खर्च गर्न सकेको छ। यो भनेको कुल बजेटको 85.8% को खर्च हो। चालू आर्थिक वर्षका लागि पुँजीगत तर्फ कुल 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपैयाँ विनियोजन गरेको सरकारले असार 26 गतेसम्म जम्मा 1 खर्ब 89 अर्ब 48 करोड 17 लाख रुपैयाँ मात्र खर्च गर्न सकेको छ, जुन विनियोजित बजेटको 50.11% हो। विनियोजित बजेटको आधा मात्र खर्च गर्न हुन सकेमा पुँजीगत विकास खर्च आधा नै फ्रिज हुने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ जियाचाओ नेतृत्वको टोली काठमाडौँ आइपुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार सीपीसी का विदेश विभाग प्रमुख बनेका लिउ नेतृत्वको टोली 4 दिनसम्म नेपालमा रहनेछ। विदेश विभाग प्रमुख लिउ जियाचाओले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, अन्य दलका अध्यक्ष लगायत नेतासँग भेटवार्ता गर्नुहुनेछ। नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता पारित गरेपछि चीनबाट भएको यो दोस्रो उच्च तहको भ्रमण हो। यसअघि गएको चैत्रमा चिनिया विदेश मन्त्री वाङ यीले नेपालको 3 दिने भ्रमण गर्नुभएको थियो। नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अस्वीकार गर्ने निर्णय गरेपछि चिनिया पक्षको यो पहिलो भ्रमण हो। चीनले नेपालका कम्युनिस्ट पार्टीलाई मिलेर अघि बढ्न आग्रह गर्दै आएको छ। दक्षिण एसियाको एक सुन्दर देश श्रीलंका अहिले ठूलो राजनीतिक संकटमा फँसेको छ। आर्थिक संकट र राजनीतिक अस्थिरतामा फँसेको श्रीलंकामा हिजो देखिएको आकस्मिकताको विद्रोहले देशलाई अनन्त अकल्पनीय समस्यामा पारिदिएको छ। यसैबीच अभूतपूर्व आर्थिक संकट बीच महिनौदेखि चलेको विरोधपछि श्रीलंकाका राष्ट्रपति गोटाबाय राजापक्षेले राजीनामा दिने भएका छन्। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। देश गम्भीर आर्थिक संकटमा छ। बिरामी परे बजारमा औषधि छैन, बजारमा खाद्यान्न ग्यास छैन, यात्रा गर्न डिजेल तथा पेट्रोलको अभावमा गाडी चलेका छैनन्। मूल्य वृद्धिले आकाश छोएको छ भने किन्नलाई सरकारसँग आवश्यक विदेशी मुद्रा छैन। राजनीतिक उथलपुथलको अवस्थामा छ। सांसदहरू नै प्रदर्शनमा उत्रिएका छन्। गत मार्चदेखि सुरु भएको सरकार विरोधी प्रदर्शनले हिंसात्मक रूप लिन थालेको छ। आक्रोशित जनताहरूले नेताहरूलाई खोजी खोजी निशाना बनाइरहेका छन्। शनिबार सरकारको कर्फ्यूबीच आक्रोशित जनताको भिड कोलम्बो स्थित राष्ट्रपति गोताबाया राजापक्षको निवाससम्म पुग्यो। प्रदर्शनकारीहरूलाई रोक्न प्रहरीले 100औं राउन्ड हवाई फायर गर्यो, असुर ग्यास हान्यो, तर भिड रोकिएन। उनीहरूले राजापक्षलाई भगाएर उनको निवास कब्जामा लिए। श्रीलङ्काले अहिले इतिहासकै सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। विदेशी मुद्राको अभावमा आयात गर्न नसक्दा अहिले इन्धन, खाद्यान्न र औषधिको चरम अभाव छ, जसले गर्दा मूल्य वृद्धि आकाशिएको छ भने नागरिकहरूको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। गएको मेमा इतिहासमा पहिलो पटक श्रीलङ्का विदेशी ऋण तिर्न असफल भएको थियो। सरकारले कोरोना महामारीका कारण अहिलेको अवस्था आएको दावी गर्दै आएको छ। विदेशी मुद्राको प्रमुख स्रोतमध्ये पर्यटन क्षेत्र सन् 2019 देखि नै ठप्प बन्दा आर्थिक सङ्कट देखिएको सरकारी दावी छ। तर विज्ञहरूले भने
अर्थतन्त्रको खराब व्यवस्थापनका कारण समस्या देखिएको बताएका छन्। केही दिन अघि श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले 40% मूल्य वृद्धि हुन सक्ने चेतावनी दिएका थिए। साथै उनले श्रीलङ्कन एयरलाइन्सलाई निजीकरण गर्नुपर्ने अवस्था आउन सक्ने पनि बताएका थिए। उनले रुस र कतारलाई न्यून मूल्यमा इन्धन उपलब्ध गराउन पनि आग्रह गरेका थिए। प्रधानमन्त्री रनिल विक्रमासिंघेले पनि आफू राजीनामा दिन तयार रहेको बताएका छन्। शनिबार बेलुकी आकस्मिक बैठक बोलाएर उनले जनताको सुरक्षाका लागि आफू राजीनामा दिन तयार रहेको बताएका हुन्। उनले आफू नेताहरूले दिने सबैभन्दा उपयुक्त सल्लाह मान्न तयार रहेको पनि बताएका छन्। यसैगरी श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेपछि राष्ट्रपति गोताबाया राजापाक्षेले पनि राजीनामा दिने घोषणा गरेका छन्। शनिबार श्रीलङ्काली संसदका सभामुखले राजापाक्षेले आगामी बुधबार राजीनामा दिने जानकारी दिएको बताएका हुन्। प्रदर्शनकारीहरूले शनिबार राष्ट्रपति राजापाक्षेको घरमा तोडफोड गरेका थिए। त्यसपछि साँझ अबेर उनीहरूले प्रधानमन्त्री विक्रमासिंघेको घरमा पनि आगजनी गरेका थिए। यससँगै अब सभामुख अस्थायी राष्ट्रपति हुनेछन्। सभामुखले श्रीलङ्काको संविधान अनुसार अब केही दिन राष्ट्रपतिको पद सम्हाल्नेछन्। आर्थिक सङ्कट गहिरिँदै गएपछि श्रीलङ्कामा जनजीवन अस्तव्यस्त भएको छ। इन्धनदेखि खाद्यान्न र औषधिसम्मको अभाव छ। त्यसलाई व्यवस्थापन गर्न नसकेपछि जनआक्रोश भड्किएको हो। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। अब खेल समाचार। पाकिस्तानले नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिप खेल्ने भएको छ। पाकिस्तान फुटबल फेडरेशनले नेपालमा आयोजना हुने महिला साफमा सहभागिता जनाउने पुष्टि गरेको छ। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिप आगामी भदौ 13 देखि 25 गतेसम्म आयोजना हुनेछ। पाकिस्तानको सहभागितासँगै च्याम्पियनशिपमा सबै 7 राष्ट्रले प्रतियोगिता खेल्ने भएको छ। पाकिस्तानको महिला टोलीले 8 वर्षपछि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। पछिल्लो समय फिफाको प्रतिबन्धको कारण पाकिस्तानले अन्तर्राष्ट्रिय फुटबलमा सहभागिता जनाएको थिएन। तर फिफाले हालै पाकिस्तानमाथिको प्रतिबन्ध फुकुवा गरिसकेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको भाषा र सभ्यताको माध्यमबाट राष्ट्रको पहिचान गराउन सफल हुने प्रधानमन्त्री देउबाको विश्वास। सर्जक र स्रष्टाको योगदानको कदर गर्नु राज्यको दायित्व भएको जिकिर। आगामी निर्वाचनमा गठबन्धन दलबीच नै तालमेल हुने नेकपा माओवादी केन्द्रका नेता गुरुङको भनाई। गठबन्धन बीचको चुनावी तालमेल परिवर्तन गर्नुपर्ने कारण नदेखिएको उल्लेख। भोलिदेखि गत आर्थिक वर्षको बजेट खर्च गर्न नपाउने, आजै 25 अर्ब 55 करोडको भुक्तानी। श्रीलङ्काका राष्ट्रपति राजापाक्षेद्वारा राजीनामा दिने घोषणा, प्रदर्शनकारी खुशियाली मनाउँदै। र पाकिस्तानीले नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिप खेल्ने। खेल भदौ 13 देखि 25 गतेसम्म हुने। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै